सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य khabar.com। नमस्कार, khabar.com को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। आज पनि म तपाईलाई तपाईको जीवन उपयोगी जानकारी दिनका लागि उपस्थित भएको छु। यो भिडियो अन्तसम्म हेर्नु होला। आज वास्तुशास्त्रसँग जोडेर म तपाईसँग जानकारी दिनका लागि आइपुगेको छु। यी चीजहरू सिरानी मुनि राखेर सुत्नुस्, तपाईको भाग्य चम्किन्छ। त्यसो त तपाईले युट्युबमा विभिन्न भिडियो हेर्दा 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 वाक्क दिक्क भइसक्नु होला, यो गर भाग्य चम्किन्छ, यो गर तेरो भाग्य बन्छ भनेको भिडियो शीर्षकका भिडियो हेर्दा हेर्दा तपाईलाई कान पाकिसक्यो, आँखा पाटिसक्यो होला। तपाईलाई त्यस्तो रिस उठिरहेछ भने एकैछिन नरिसाउन म तपाईलाई अनुरोध गर्छु। म आज तपाईँ हाम्रै जीवनमा, तपाईँ हाम्रै घर आँगनमा पाइने चिजहरूसँग जोडेर वास्तुशास्त्रका विषयमा केन्द्रित जानकारी दिन उपस्थित भएको छु। कुन कुन चिजहरू सिरानी मुनि राख्दा तपाईँको जीवनमा आएका दुःख, अभाव र सङ्कटहरू दूरदराजमा पुग्छन्, ती समस्याहरू निदान हुन्छन् त? घरमै भएका, घरमै उत्पादन हुने सामग्रीहरूलाई प्रयोग गरेर आफ्ना दुःखहरूलाई, आफ्ना समस्याहरूलाई निदान गर्न सकिन्छ भने किन नगर्ने त? यो भिडियो अन्तसम्म तपाईँले ध्यान दिएर हेर्नुहोस्, श्रवण गर्नुहोस्। मानिसको जीवनशैली र जीवन पद्धतिको विषयमा शास्त्रमा धेरै कुराहरू लेखिएको छ। हाम्रो धर्मशास्त्रमा, हिन्दू धर्मग्रन्थभित्र जोडेर म कुराकानी गर्दैछु। शास्त्रलाई मान्ने हो भने तपाईँको जीवनमा आउने विभिन्न खालका बाधा र व्यवधानहरूलाई पनि सजिलै निदान गर्न सकिन्छ, हटाउन सकिन्छ। त्यस्ता बाधा र व्यवधानलाई पन्छ्याएर अगाडि बढ्न सकिन्छ, थोरै भए पनि सुखको जिन्दगी बाँच्न सकिन्छ। कहिलेकाहीँ मान्छेको जीवनमा धेरै समस्या एकैपटक निम्तिन सक्छ, एकै खाले समस्या बार बार आइरहन सक्छ। तपाईँ हाम्रो जीवनमा त्यस्तो भइरहेको हुन्छ नि, एउटै खाले समस्याले पिरोलिरहने, निदान गर्यो, समाधान गर्यो, फेरि त्यस्तै खालको समस्या आइरहने, तर उनीहरूलाई थाहा नभइरहेको हुन्छ। फेरि कहिलेकाहीँ एउटै खाले समस्याले पिरोलिरहेको हुन्छ तर स्वयं त्यो समस्या पर्नेलाई थाहा नभइरहेको हुनसक्छ, यसको पछाडिको कारण के हो भनेर थाहा नभएको हुनसक्छ। त्यस्ता तपाईँ हाम्रा जीवनमा धेरै पटक भइरहेको हुन्छ। यस्तो अवस्थामा समस्या समाधानका लागि वास्तुशास्त्रको सहारा लिनु उचित मानिन्छ। भनेको एउटै खाले समस्या बार बार आइरहन्छ अथवा एउटै खालको पिरोले सधैँ घोचिरहन्छ, घरमा वास्तु मिलिरहेको छैन, वास्तुगत समस्याहरूले पिरोलिरहेको छ, यस्तो कारणले गर्दाखेरि तपाईँलाई त्यसो भइरहेको होला भनेर वास्तुशास्त्रले बोलेको छ। त्यसैले राति सुतेको समयमा सिरानी मुनि के सामान राख्दाखेरि तपाईँलाई त्यस्ता समस्याहरूबाट टाढा राख्छ, म जानकारी दिन्छु। सबभन्दा पहिला राति सुतेको समयमा सिरानी मुनि गीता अथवा सुन्दर काण्ड राखेर सुत्ने गर्नुहोस्। हाम्रो धर्मशास्त्रले भनेअनुसार गीता र सुन्दर काण्ड राखेर सुत्नुहोस्, यसले तपाईँको शुभ दिन सुरु हुने सङ्केत गर्छ। सिरानी मुनि राखिएको गीता वा सुन्दर काण्डले तपाईँमा पोजिटिभ भाइब्स दिन्छ क्या। किताब राखेर गीता राख्दैमा कसरी हुन्छ भन्नु होला, त्यो गीताले तपाईँमा पोजिटिभ भाइब्सहरू, पोजिटिभ विचारहरू प्रसारण गर्छ, त्यसले गर्दा तपाईँको शुभ दिन सुरु हुने सङ्केत गर्छ र यसले तपाईँको काममा प्रगति हुने र सफलता मिल्ने बताइन्छ। हाम्रो धर्मशास्त्रले त्यति महत्त्वका रूपमा व्यक्त गरेको छ गीता र सुन्दरकाण्डलाई। यदि हामी धर्ममा आस्था राख्छौँ, यदि हाम्रो संस्कृतिमा, हाम्रो परम्परामा, हामीले मान्दै आएको धर्ममा हामीलाई आस्था छ भने, गर्व छ भने एकपटक गरेर हेर्नुहोस्। तपाईँले, तपाईँसँग यदि गीता छैन भने पनि अहिले त 200-300 पनि सजिलै किन्न पाइन्छ, धेरै मूल्य पनि पर्दैन, कम मूल्यका पुस्तकहरू पनि पाइन्छ अहिले, पहिला त हजारौँ पर्थ्यो। ल्याएर राख्नुहोस् एकपटक सिरानीमा, विचार गरेर हेर्नुहोस् है। जब विचार गरेर हेर्नुहुन्छ, विचार गरेर बेलुका खाएर बिहान निको हुने होइन, औषधिले पनि काम गर्नको लागि टाइम लाग्छ। फेरि तपाईँले एकपटक प्रयोग गर्नुभयो, बेलुका प्रयोग गरेर बिहान तपाईँलाई त्यो हुनेन, तपाईँले निरन्तर रूपमा चाहिँ एउटा अनुशासन हो, तपाईँ अनुशासनमा बद्ध भएर सबैभन्दा पहिला तपाईँले गरेको काममा आफूलाई विश्वास हुनु पऱ्यो। त्यो विश्वास भइसकेपछि तपाईँले प्रयोग गरेर हेर्नुहोस्, पक्कै पनि तपाईँलाई फाइदा मिल्नेछ। त्यसै गरी वास्तुशास्त्रका अनुसार राति सुत्ने बेला सिरानी मुनि मुला राखेर सुत्ने गर्नुहोस्।
मुला त हामीले दैनिक खाद्य सामग्रीका रूपमा प्रयोग गरिरहेका हुन्छौँ। सुत्ने बेलामा राति सिरानी मुनि मुला राखेर सुत्नुहोस् र बिहान उठेर उक्त मुलालाई शिवलिङ्गमा लगाएर चढाइदिनुहोस्, जसले गर्दा राहुको दोष निवारण हुन्छ। र कति ज्योतिषहरूले भनेको तपाईँले सुन्नुभयो होला, राति मुला राखेर सुत्ने र बिहान उठेर त्यो मुलालाई लिएर जाने र खोलामा बगाउने र फरक्क फर्केर आउने र घरमा आएर हात धोएर हातमुख धोएर मात्रै अरूसँग बोल्ने गर्नुपर्छ भनेर पनि कति ज्योतिषहरूले सल्लाह दिन्छन्। त्यो पनि सही हो, तर अब बिहान उठेर नदीमा लगेर मुला बगाउन कति सम्भव हुन्छ, यो एउटा समस्या पनि सहरमा अलिकति बढी समस्या भएको कारणले गर्दाखेरि यो मुलालाई लगेर शिवलिङ्गमा चढाउँदा पनि हुन्छ भनेर वास्तुशास्त्रले बोलेको छ। त्यो हुनाले मैले यो कुरा तपाईँ समक्ष गरेको हुँ। सक्नुहुन्छ त तपाईँ राति सुत्ने बेलामा सिरानी मुनि राखेको मुलालाई बिहान टपक्क टिप्नुहोस्, उठाउनुहोस् र लिएर कोहीसँग नबोलिकन नदीमा लगाएर सर्लक्क बगाइदिनुहोस् र नबोलिकन पछाडि नफर्किकन सुई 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 घरमा आउनुहोस् र हातमुख धोएर अनि आफ्नो दैनिकी सुरुवात गर्नुहोस्। यो राम्रो हो र यदि तपाईँ यो गर्न सक्नुहुन्न भने तपाईँलाई सजिलो उपाय दिन्छु, त्यो मुला लिएर बिहान शिवलिङ्गमा लगाएर चढाउनुहोस्। तपाईँको राहुको दोष, रातभरि तपाईँको शरीरमा भएको दोष त्यो मुलामा गएर जोडिन्छ र त्यो दोष लगाएर शिवलिङ्गमा चढाइदिनुहोस्, राहुको दोष तपाईँलाई निवारण हुन्छ। घरमा पति पत्नीको समस्या सुमधुर छैन, जहिले भेट भयो कि भेट हुनुभन्दा अगाडि दिनभरि काममा गयो यताउता गयो दिनभरि कतिखेर भेट नपाए हुँदो जस्तो लाग्ने, तर नदेख्दा कहाँ देखौँ देखौँ नि, दुई घन्टा छुट्टिँदा पनि लामो समय छुट्टिएको जस्तो भान हुने, तर जब भेट हुन्छ थाल्छ तब रिस उठ्ने तपाईँमा समस्या हुनसक्छ। यस्तो समस्या धेरैमा आउँछ, देख्यो कि रिस उठ्न थाल्ने, भनेको पति पत्नीको सम्बन्ध सुमधुर नहुने। यदि यस्तो समस्या छ भने धेरै मान्छेहरू यस्तो समस्यामा जकडिरहेका हुन्छन्, ती धेरै मान्छेको पङ्क्तिमा तपाईँ पनि हुनुहुन्छ। पति पत्नीको बिचमा जतिखेर रिस उठिरहने, टोकसो भइरहने, स्वास्नीले लोग्नेलाई टोक्ने, लोग्नेले स्वास्नीलाई टोक्ने, यस्तो समस्या छ भने टोक्ने भनेको गाली गरिरहने, कराइरहने या किचकिच गरिरहने, यस्तो समस्या छ भने मङ्गलबारको राति मुङको दाललाई कुनै हरियो रङको कपडामा बाँधेर राख्नुहोस्, सिरानी मुनि राख्नुहोस् अनि बिहान उठेर त्यो कपडा कन्यालाई दान दिनुहोस्। मङ्गलबारको राति मुङको दाललाई कुनै हरियो रङको कपडामा बाँधेर राख्नुहोस्, सिरानी मुनि राख्नुहोस् अनि बिहानै उठेर त्यो कपडालाई लगाएर कन्यालाई दान दिनुहोस्। मैले दोहोऱ्याएर भने तपाईँले बुझ्नुभयो नि होइन, मङ्गलबारको राति तपाईँले जुन काम गर्नुहुन्छ नि मुङको दाल, त्यो दाल कपडामा बाँध्नुहुन्छ, बिहान उठेर तपाईँले चाहिँ त्यो कपडालाई लगेर कन्यालाई दान दिनुहुन्छ। दान दिने बेलामा चोखो नितो चाहिँ हुनुहोस् है, तपाईँ राति नै सुद्धा लगाएको कपडा लगाएर चाहिँ होइन, फेरि तपाईँ बिहान बिहान चोखो नितो हुनुहोस्, त्यसपछि लगाएर त्यो कन्यालाई दिनुहोस्। नभए अब तपाईँले कन्यालाई दिन पनि सक्नु भएन, त्यो कपडा दिन सक्नु भएन भने दुर्गा मन्दिरमा लगेर अर्पण गरिदिनुहोस्। नजिकै रहेको दुर्गाको मन्दिरमा लगेर त्यो कपडा चढाउनुहोस्, अर्पण गर्नुहोस्, जसले कलह दूर हुनुका साथै आय आर्जनमा वृद्धि गर्छ। भनेको तपाईँ एक दिन गरेर नछोड्नुहोस्, तपाईँ केही नभए पनि प्रत्येक मङ्गलबार त्यो काम गर्नुहोस्, तीन महिनामा तपाईँको परिवारमा त्यो समस्या निदान हुनेछ, आपसमा प्रेम प्रकट हुन थाल्नेछ। अर्को कुरा, राति सुत्ने समयमा तामाको भाँडामा पानी राखेर, हुन्छ नि अब हुन त यो परम्परागत रूपमा कुरा गर्ने हो भने साँझ घरमा आउँदा आमाले जगमा लोटामा होइन पानी भरेर राख्ने, बिहान उठेर त्यो पानी पिउने अथवा त्यो पानी लगाएर चढाउने गर्ने चलन थियो, प्रचलन थियो, अब अहिले त्यो चलन हराइसक्यो। राति लक्ष्मी घरमा प्रवेश गर्दा रित्तो भाँडो देखियो भने अलक्षिण हुन्छ भन्ने परम्परा थियो, पहिला त्यो प्रचलन थियो, हाम्रो शास्त्रले पनि त्यो कुरालाई कहीँ कतै टच गरेको छ, छोएको छ। अब त्यसलाई परम्परागत रूपमा विकसित गर्दै हजुरआमा आमाहरूले त्यो कुरालाई ल्याउनु भएको थियो, तर पछिल्लो समय अब यो अहिलेको समयले गर्दा त्यो कुरा हराइसकेको छ। त्यसैले मैले तपाईँलाई यो कुरा पनि भनिरहेको छु, राति सुत्ने समयमा तामाको भाँडामा राखेर पानी राखेर बिहान उठ्न साथ उक्त पानी पिउनुहोस् तपाईँले, साथै त्यो पानीले मुख धुने गर्नाले मुखमा कान्ति छाउँछ भनेर पनि हाम्रो शास्त्रले बोलेको छ, वास्तुशास्त्रले बोलेको छ, र त्यो छाला चम्किलो हुन्छ भनेर भनेको छ। र बचेको पानी कुनै गमलामा लगाएर हाल्नुहोस् र जसले गर्दा तपाईँको मनोकाङ्क्षा पनि पुरा हुन्छ।
वास्तुशास्त्रले यो बोलेको छ. तपाईँ नियमित गर्नुहोस्, तपाईँ सुन्नुहुन्छ, तपाईँ युट्युबमा भिडियो हेर्नुहुन्छ, कुनै ज्योतिषले कुनै एस्ट्रोलोजरले भनेको कुरा होइन, कुनै वास्तुविदले भनेको कुरा सुन्नुहुन्छ, त्यो दिन भोलिपल्टबाट गर्नुहुन्छ, भोलिपल्ट गर्नुहुन्छ, पर्सिपल्ट गर्नुहुन्छ, अर्को निपर्सिपल्टबाट छोडिदिनुहुन्छ. कुनै पनि काममा तपाईँले निरन्तरताका साथ लाग्नुहुन्न भने तपाईँले त्यो चिजमा सफलता मिल्दैन. कुनै चिज पाउनु छ भने त्यसमा तपाईँले लगातारको मेहनत र अथक प्रयास हुन जरुरी छ. हामी जबसम्म निरन्तर साधना गर्दैनौँ त्यो चिजबाट हामीलाई सफलता मिल्दैन, र आत्मविश्वासका साथ हामी जुनै पनि काम गर्दैनौँ त्यो कामबाट हामीलाई लाभ मिल्दैन. त्यसैले आज मैले भनेको काममा मात्र होइन, कुनै पनि काममा तपाईँलाई सफलता हासिल गर्नु छ भने निरन्तरताका साथ लाग्नुहोस्, आफूले आफूलाई विश्वास गरेर लाग्नुहोस्, म यो चिज पाउँछु भनेर लाग्नुहोस्, अनि मात्रै सफलता तपाईँको हातमा पर्छ. चाहे तपाईँले मुला सिरानी मुनि राख्ने कुरा किन नहोस्, चाहे तपाईँले गीता र सुन्दरकाण्ड सिरानी मुनि राख्ने कुरा किन नहोस्, चाहे तपाईँ तामाको पानी को भोलिपल्ट बिहान पिउने मामलामा किन नहोस्, यो तपाईँको जीवनमा लागू हुने कुरा हो. जस्तो तामाको भाँडामा राखिएको पानी पिउँदा हाम्रो स्वास्थ्यमा धेरै कुरा फाइदा पुग्छ भनेर स्वास्थ्य विज्ञानले पनि बोलेको छ. होइन, यो फाइदाका कुराहरू आफ्नो ठाउँमा रहँदै रहे. मैले आज जुन जुन कुरा बताएँ नि तपाईँले एकपटक प्रयोग गरेर हेर्नुहोस्, प्रयोग गरेर हेर्नुहोस् आत्मविश्वासका साथ निरन्तर रूपमा. एक हप्ता गर्ने, अर्को हप्ता छोड्ने, फेरि अर्को हप्ता गर्ने होइन, अनुशासनमा बाँधिएर गर्नुहोस्, कुनै पनि चिजमा दिलो ज्यान लगाएर गर्नुहोस्, अनि मात्रै तपाईँलाई त्यो कर्मको फल मिल्छ. तपाईँमा जागरै छैन, तपाईँमा आत्मविश्वासै छैन, कसरी तपाईँलाई सफलता मिल्छ यार? सोच्नुहोस् त, गम्भीर भएर सोच्नुहोस्, दिलो ज्यान लगाएर गर्नुहोस्, तपाईँलाई जरुर सफलता मिल्नेछ. यति नै आजको विषय. यो भिडियो मार्फत मैले तपाईँलाई जानकारी दिएको कुरा यति नै हो. अर्को भिडियो सामग्रीमा फेरि तपाईँलाई अर्को जीवन उपयोगी विषय सन्दर्भसँग जोडेर फेरि तपाईँसँग जोडिन आउने बाचा गर्दै छुट्नुभन्दा अगाडि फेरि यही कुरा दोहोऱ्याउँछु. तपाईँ दिलो ज्यानले काममा लाग्नुहोस्, तपाईँ दिलो ज्यानले आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्, नपाइने भन्ने चाहिँ संसारमा केही पनि छैन. अरे यार, तपाईँ आत्मविश्वासका साथ लाग्नुभयो भने आकाशको तारा त झर्छ, यो पृथ्वीमा नपाइने चिज के छ र? तपाईँको वशमा नभएको चिज के छ र? तपाईँमा आत्मविश्वासै छैन अनि कसरी तपाईँ प्राप्त गर्नुहुन्छ? अरे यार, वातावरण अरूले बनाइदिने होइन, आफूले आफ्नो वातावरण आफै तय गर्नुहोस्, आफ्नो बाटो आफै खन्नुहोस्, हिँड्दै गर्दा नै बन्छन् हजारौँ बाटाहरू. जय होस्. सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर .com.